나무숲을 삼아서 나가 तपाईँहरूले एकदमै इन्ट्रेस्टिङ गेमको बारेमा भन्नु गरेको छु, जसको नाम चाहिँ क्रास हो। र यो क्रास भन्ने गेम चाहिँ तपाईँहरूले 1x प्लेटफर्ममा पाउन सक्नुहुन्छ। र यो माथि जाँदै गरेको ग्राफलाई सही टाइमिङमा स्टप गर्नुभयो भने तपाईँले पैसा पनि जित्न सक्नुहुन्छ, र जितेको पैसा सजिलोसँग जिपे युपिआई थ्रु विड्र पनि गर्न सक्नुहुन्छ। र मेरो प्रोमो कोड चलाउनु भयो भने तपाईँले 42,000 वेलकम बोनस पाउन सक्नुहुन्छ तपाईँको फर्स्ट डिपोजिटमा। र 1xकोमा चाहिँ इन्टरनेसनल लाइसेन्स पनि छ र एकदमै ट्रस्टेड ब्रान्ड पनि हो। र लिङ्क चाहिँ मैले कमेन्ट बक्समा राखिदिएको छु, मेरो प्रोमो कोड चलाउनु नबिर्सिनुहोस् होला। ल गाइस, वेलकम ब्याक टु आवर च्यानल अगेन। र हाम्रो केटाहरू तपाईँ सबै खाएर हिँडेको आज बलियो भएर हल्का ल त्यसो अब लाग्नुपर्छ आज कता हुन्छ है एकदम। र हाम्रो यता पछाडि भेनोमस पनि छ, भेनोमस र हाम्रो यहाँनिर इन्ड्राइभ होइन त्यस्तो भनेर अब यतानिर चाहिँ हाम्रो फेरि अर्को पाडे यतानिर लाग्नुपर्छ है लु। म मेरो चाहिँ राइड यतानिर हुन्छ साकला बिन्दु ल लागौँ त्यसो भए। मामासित सुरु अब चाहिँ हामी यहाँ फेरि नाङसाल आइपुगेको छौँ। नाङसालभित्र चाहिँ क्यारियोके रहेछ नि त, यहाँ हल्का क्यारियोके हान्ने होला एकछिन। अब नाङसाल यहाँनिर त म त निकै पाइसक्यो त हौ, हेर्दा हेर्दै आएको आएकै बिस्तारो बिस्तारो। खोइ केटाहरू अरू पदम कहाँ गयो? ए ओके, लेट योर हार्ट सिङ अरे नि त यहाँनिर चाहिँ अलिक उल्टा देखिरहेको होला कि यो, तर अब बुझ्नुहुन्छ होला। थ्याङ्क यू सो मच तपाईँलाई, एकदमै धेरै धन्यवाद हुनुहुन्छ। पदम चाहिँ घाममा हिँड्दो रहेछ फेरि एकदम छ, एकदमै धेरै धन्यवाद है तपाईँलाई। थ्याङ्क यू, हुन्छ थ्याङ्क यू। हेलो दा, सन्चै हुनुहुन्छ? एकदम खुसी लाग्यो दा भेटेर, एकदम ल ठिकै छ। चौबिस वर्षमा चाहिँ उसले चाहिँ पहिला एउटा सानो दोकान थियो, सानो दोकान पनि बहुत ठुलै भएको दोकान चाहिँ होइन, त्यहाँ चाहिँ अब त्यहाँको ब्रान्च याद गर्यो हजुरहरूले याद गरेको छ भने याद गर्यो होला। पहिला यहाँ चाहिँ अहिले चाहिँ उसको ठुलो ब्रान्च यो नाङसाले हो, यहाँ चाहिँ क्यारियोके रुम ए टु जेड सबै एकदम बढेर जाओस् बिजनेस म त हिजो पनि आएको थिएँ यहाँनिर, हिजो पनि आएर गएर लगाइकन गएको। अस्तिको भए लास्ट टाइम आउँदा चाहिँ हामी बेलुका आइपुग्यो, त्यही भएर भेटघाट भएन। आज चाहिँ हिजो र आज जुऱ्यो, अब ठिकै खुसी लाग्यो भेटेर एकदमै धेरै। है लुफे विकिता पनि आउनुहुन्छ सर है अन द वे। विकिता आएपछि जिमी हेन्ड्रिक्स, किलियन मर्फी मेरो फेभरेट यहाँ रहेछ रियल म्याड्रिड। मैले यो खोजिरहेको थिएँ, अरू क्लबहरू त बार्सिलोनाहरू हुन्छ, बार्सिलोनाहरू मलाई मन पर्दैन यिनीहरू, मेरो फेभरेट चाहिँ यहाँ छ रियल म्याड्रिड। मेन्यू मनपर्छ कि पढी, तर मैले हिजो रियल म्याड्रिड खोजिरहेको थिएँ, हालामा त्यो थियो नि त पहिलादेखिकै। किलियन मर्फी पनि रहेछ यहाँनिर, जिमी हेन्ड्रिक्स हो यो त, अब दामी छ स्पोर्ट चाहिँ यहाँनिर चाहिँ अब हल्का लगाइस। अब चाहिँ हामी यहाँनिर नाङसालमा पछाडि हेलामा ड्रेट फेरि म पनि वान्स अगेन। र यहाँनिर हाम्रो पार्टी छ, यहाँ भाउजू हुनुहुन्छ हाम्रो विकिताको वाइफ, र उहाँको पनि च्यानल छ लामास इट्स भनेर,
प्रोफाइलको अब तपाईँलाई म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिइराख्छु छु र ब्याकग्राउन्डमा तपाईँको प्रोफाइलमा चाहिँ तपाईँको पिङ्क कलरको एउटा प्रोफाइल पिक्चर छ, त्यसमा गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। त्यहाँनिर गएर धेरै धेरै माया दिनुहोस् होला र अब त्यहाँनिर हाम्रो एउटा मुखबाङ पनि आउँदैछ, त्यो पनि हेर्नुहोस् होला। माया दिनुहोस् धेरै धेरै र अहिलेसम्म माया दिइराख्नु भएको छ र अझै मायाको जरुरत छ। हाम्रो यहाँ केटाहरू एकदम रेडी खानको लागि राइट। ल साथीहरू, अब चाहिँ हाम्रो चाहिँ यहाँ च्यालेन्ज हुन आएको छ। च्यालेन्ज चाहिँ अब त्यो चाहिँ तपाईँहरूले हाम्रो भाउजूको च्यानलमा हेर्न सक्नुहुन्छ होइन। च्यालेन्ज चाहिँ हाम्रो कस्तो खालको हुनेवाला छ भन्दाखेरि, आज पदम र म टिम अरे र विकिता र हाम्रो वाइवा टिम लामा सिट्समा हेर्नु पऱ्यो तपाईँहरूले। त्यो चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्क पाइहाल्नुहुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले ट्याङ्की ट्याङ्क गएर हेर्नु पऱ्यो। आज त ट्याङ्की ट्याङ्क हुने रहेछ, दुई दुईजनाको टिम टिम पो रहेछ त, साह्रो पो छ त। हाम्रो च्यालेन्जको लागि चाहिँ आइसकेको छ। यो च्यालेन्ज चाहिँ तपाईँहरूले हाम्रो भाउजूको च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ है त गाइस। यहाँ चाहिँ हेरेर थुक्मा निल्ने बुढी चाहिँ नदुखोस् है प्लिज। हाम्रो चाहिँ ला च्यालेन्ज चाहिँ हाम्रो कस्तो खालको हुन आँटेको छ भन्दा, दुई दुईजनाको टिम रहेछ। यो च्यालेन्ज चाहिँ तपाईँहरूले भाउजूको च्यानलमा गएर ड्याङ्की ड्याङ्क हेर्नुहोस् होला। लामा सिट एकदम एकदम लामा हिट ओके छ। ल अब यो चाहिँ थाल्नुपर्छ है त। हल्का प्लानिङ चल्दैछ गाइस, नसुन्नु उता जानु, अलिकति अलिकति जानु, अलिकति जानु, हाम्रो प्लानिङ चल्दैछ। क्राउडलाई पनि नभन्नु दिल्लगी मात्रै हाम्रो यहाँनिर एकछिनको लागि होइन त, जिस्काको अब दुईजनाको टक्कै ल। हाम्रो खेला पनि खतम आजको, हाम्रो च्यालेन्ज पनि सकिसकेको छ। भोजुक च्यानलमा हेर्नु नबिर्सिनुहोस् होला, लिङ्क म राखिदिइराख्छु डिस्क्रिप्सनमा, त्यहाँ गएर प्लिज डु चेक आउट गाइस। यति चाहिँ लगाएको हो नि त सबै केटाहरूले, अझै डेयर पनि भेटेँ एउटा एक एकवटा कोक चाहिँ एक्स्ट्रा यो खाइसकेर। र हाम्रो स्पेसल थ्याङ्क्स चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो यहाँ उहाँको थ्याङ्क सर चाहिँ, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। फुड वाज भेरी गुड, एकदमै दामी थियो यहाँ। तपाईँहरूले प्लिज डु भिजिट के हो त यहाँको, एकखेप भए पनि खाना चाहिँ ट्राई गर्नुहोस् यहाँ आएर होइन। मलाई चाहिँ एकदमै दामी लाग्यो यहाँको खानाहरू, फेरि पनि आउँछु यहाँनिर खाइ भन्नु लागि होइन। तपाईँलाई पनि एकदम धेरै धन्यवाद, थ्याङ्क यू सो मच तपाईँलाई पनि। ओके छ र विकिता, म पनि यहाँनिर भर्खर सक्यो हाम्रो होइन त दा आजको, र एकदम तर मेन कुरा चाहिँ फन भयो कि त साँच्चीमै भनेको, मलाई चाहिँ मजा लाग्यो, रमाइलो भयो, भाइब पनि मजा आयो होइन। अब दाजुभाइहरूसँग यस्तै त हो, मिलिजुली कोही बेला यस्तै हुन्छ होइन। अहिले रुटिनहरू पनि यस्तै चल्दैछ, भेटघाट भइबस्छ, चलिरहनेछ र माया दिनु नछोड्नुहोस्। यस्तै नै छ, एकदम धेरै धेरै माया छ हाम्रोबाट गाइस। यस्तै छ, अझै हेर्दैछौँ के हुन्छ आजको दिनमा है त। हस् भाउजू थ्याङ्क यू सो मच, आज मजा आयो तपाईँसँग भेटेर पनि है, फेरि भेटौँ। एकदम एकदम हस् जानुहोस्, टेक केयर हजुर, हुन्छ हस् हुन्छ हजुर। ल हाम्रो विकिताको चाहिँ अब सानो काम छ र हजुर विकिता चाहिँ काम सघाउनु पर्यो, आफ्नो खाइयो पनि बल मजा पनि आयो त। ठिकै छ, अब तपाईँको काम सब सघाउनुहोस्, फेरि अन्त भेट्नुपर्छ। ओके छ, ओके बाई बाई, फेरि भेट्नुपर्छ। हस् हुन्छ, ल विकिता, हस् भाउजू, हुन्छ, टेक केयर। यो चाहिँ नाङसाल स्टे हो, यहाँनिर चाहिँ हामीले आज हाम्रो दामी कडा भयो कपाडी र मेरो चाहिँ आज दह्रो च्यालेन्ज भयो हो कि होइनपट्टि भन्दै थियो। अन्त ए हेर्नुहोस्, यो चाहिँ कडा रहेछ नि त मामा सीताजुरु। ओ हादु आइसकेर चाहिँ गुड बोय, फेरि स्पिड लिमिट चाहिँ 69 मात्रै हो गाइस, योभन्दा फोर्सले चाहिँ नहिकाउनु, टोइलेटको कमोड भत्किनु सक्छ। यता फेरि स्ट्यान्ड क्लोजर इट्स सर्टर देन यु थिङ्क गरे, ए भुइँतिर चाहिँ नौ खुट्टा फेरि चरपष्ट हुने रहेछ यहाँनिर, तिन फुटे भने छ। यो चाहिँ फेरि हल्का, यो चाहिँ राम्रो कुरा लेखेको रहेछ, यो चाहिँ तर आज अलिकति चाहिँ ज्वरोले गर्दा अनुहार ल्याप्पै भइरहेको होला हो, तर त हल्का चाहिँ अनुहार त्यस्तो चाहिँ भइरहेको छ, केही छैन। अब दबाई सबै चाहिँ ओके छ आज, ल अब हाम्रो यहाँनिर राम ब्रदरले चाहिँ गर्नुहुँदैछ तामाङ, हाम्रो तामाङ सेलो गीत एकदम फ्यामिली अनि
यहाँ हुनुहुन्छ नि त फेरि हाम्रो अर्को याङ्ला चाहिँ फेरि राइट हो नि हो त ल मैले अब त्यो नबुझ्नु सकेन त्यो फिल चाहिँ यो त साँच्चै होला यस्तो वान अफ द बेस्ट यो रिलिज गर्नु भएको छ तपाईँले हामी यहाँ लकी रहेछ भनेपछि पहिला सुन्नुभन्दा अगाडि यो गीतमा चाहिँ के भनेको बुझाइदेऊ नि त सन्तान एउटा बच्चा हुन्छ नि त त्यसको लागि एउटा बाचा छोरीलाई छोराछोरी बाचा राखेर मैले पनि अलिअलि बुझेँ यो चाहिँ मेरो फेभरेट गीत यो गीत चाहिँ यो हो कि यो गीत चाहिँ बाचा राखेको अनि अघिको तामाङ गीत चाहिँ त्यो चाहिँ ट्रिब्युट टु अब बितेर जानुभएको थियो मेरो हजुरबाउ फिल भइरहेछ त्यो त्यो चाहिँ कस्तो त्यो चाहिँ मैले के भनेको छु भन्दाखेरि हामी त त्यो हाम्रो त देउताको मैले फुल हुन्छ नि त लोटस हो त्यो फुल चाहिँ तिमी हो है त्यहाँ तामाङ हेन्सम हुन्छ है दाँतहरू एउटा पनि फेभरेट छ यो पनि सुनौ म त एक्साइटेड भयो त्यो फर्स्टको गीत सुनेर घडी मायामाको लागि सम्झे
सबै वर्डहरू राम्रो छ अनि मलाई एकवटा पार्ट मन परेको थियो, सानो सानो पाइला तिमी सँगै हिँडौला, वाओ यस्तो गीतहरूलाई चाहिँ भाइब भन्दिनँ म, फिल छ यसमा, यसमा ओ भाइब छैन, यसमा भाइब भन्दिनँ, भाइब छ, यो चाहिँ फिल के हो त, एकदम एकदमै दामी, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, त्यही भने तिम्रो पनि आँखामा देखिरहेको छ मेरो पनि आँखामा देखिरहेको छ भन्नै पर्दैन, यो कुरा भन्ने पनि होइन क्या, लिने हो, कस्तो लाग्यो त बाडी मेरो चोइस कि सङ, उसको गानाहरू सबै वान वाउ छ होइन, तर मलाई त्यतिभरिमा सबै राम्रो छ, तर त्यतिभरिमा एक एउटा चाहिँ फेभरेट चाहिँ गीत हो यो। तपाईँको च्यानलको नाम के छ? मेरो फुर्बातोङ तामाङ, फुर्बातोङ तामाङ, फुर्बातोङ। प्रोफाइलमा चाहिँ फोटो चाहिँ कस्तो खालको फुर्बातोङ तामाङ हुनुहुन्छ उहाँको च्यानलको चाहिँ, प्लिज डु चेक आउट, यस्तै यस्तै गीतहरू त हुनु पर्यो त सुन्नु लागि चाहिँ, यो चाहिँ फिल हो क्या त भाइ भन्दिनँ म, चाहिँ यो चाहिँ एकदमै फिल छ यसमा, होइन जज भनेको होइन, म चाहिँ अब एज अ भ्युअर होइन, मलाई चाहिँ सुन्नु अब मलाई पनि म्युजिकहरू राम्रो लाग्छ, तर मलाई चाहिँ दामी गाउनु सक्दैन तर फिल लिन सक्छ, त्यही हो कहाँ म जज गर्नु त कहाँ हो, जज भन् जज गर्नु भने त्यस्तो त हो, तर दामी लाग्यो मलाई चाहिँ गीत एकदमै दामी, यही लाग्यो क्या तिम्रो पर्फर्मेन्स चाहिँ, तिर छ नि हेर न माथि म्याच बक्स पनि तिर रहेछ हेर न, गीत चाहिँ ब्याक टु ब्याक यहाँनिर दामी दामी एकदम मजा आयो, दामी थियो।
एकदम दामी मजा आयो ल सर हुन्छ त्यसो भए एकदमै मजा आयो थ्याङ्क यू सो मच एकदमै धेरै धन्यवाद फेरि भेटौँ बेस्ट विशेष तपाईँलाई पनि होइन नाङ सर चाहिँ तपाईँहरूले कसको यता तपाईँहरूले यहाँनिर भिजिट गर्न सक्नुहुन्छ होइन नाङसरमा क्यारियोके सेक्सन पनि छ तपाईँको रेस्टुरेन्ट पनि छ फुडिङ लजिङ तपाईँहरूले सबै पाइहाल्नुहुन्छ र आज उहाँहरूले हामीलाई तपाईँहरूको हस्पिटालिटी चाहिँ एकदमै दामी थियो मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन थ्याङ्क यू सो मच तपाईँलाई पनि फेरि भेटौँ टिल देन टेक केयर है हस् हुन्छ हस् थ्याङ्क यू सो मच हुन्छ बाई बाई ओके ल हस् लागे राम ब्रदर त्यसो भए फेरि भेटौँ हस् हुन्छ हस् ल एकदमै मजा आयो हुन्छ सकाला बिन्दु टेक केयर ल साथीहरू अब चाहिँ हाम्रो सबै यहाँनिर भइहाल्यो घुमघाम सुमघाम होइन मजाले आज एकदमै मजा पनि आयो च्यालेन्ज पनि खेल्यो हाम्रो भाउजूको च्यानलमा र अब चाहिँ हामी यहाँबाट निक्लिनेवाला छौँ नाङसलबाट चाहिँ लाग्यौँ अब चाहिँ राइड पनि रेडी होइन रोशन लु लाग्नुपर्छ साकाला बिन्दु ल अब चाहिँ हामी लाग्यौँ एकदम अब कतातिर हुन्छ होइन देख गएरै भेटिन्छ ल हुन्छ लाग्यो केटाहरू छ अगाडि अगाडि अब लाग्यो हामी ल गाइस हामी आधी बाटो जस्तो चाहिँ पुगिसक्यो प्रसन्न भएर म राइटमा छ होइन अलमोस्ट अलमोस्ट देयर साकाला बिन्दु साकाला बिन्दु हामी पुग्न आँट्यो अब लाग्दैछौँ अब म त मेरो त राइटै राइड हुँदैछ मलाई मजा पनि आउँदैछ अन्दिवे ल लाग्यो हाम्रो प्रहरी दाजुहरू पनि साह्रो छ है घाममा बस्नु दुःख छ नि हो देख्दा पो सजिलो त कामहरू हरेकको काम साह्रो यो चाहिँ के हो हनुमान ढोका भन्छ राम्रो रहेछ त्यो स्ट्रक्चर चाहिँ राम्रो लाग्यो फाटेर म चाहिँ अन्नपूर्णको फेरि कम्पाउन्डभित्र आइपुग्यो स्कुटी पार्क गर्दैछ यहाँनिर चाहिँ म तँसँग के गर्ने हिँडेको अन्त केटीहरू तैँले मासी छ भने म बचाइदिन्छु नि अन्त म त सिङ्गल हो त्यहाँ माथि होइन मेरै लोक्सले लड्छ भनेर डराएको तेरो लोक्सले लड्यो भने के होला म बचाउने छँदैछु नि तैँले गर्दा मलाई पनि एक दुईवटा चाहिँ परेको छ है ल अब चाहिँ हामी दरबार मार्गतिर छौँ यहाँबाट चाहिँ अब एकछिन यताउता कहाँ हुन्छ लागिन्छ साथीहरू हामी अहिले चाहिँ दरबार मार्गको भित्रभित्र छौँ होइन दाजुभाइ हिँडिँदैछ यहाँनिर दरमाको भित्र होइन हामी दरमाको स्ट्रिटमा हिँड्दै चलपल दिँदै एकदम के क्या हो गर्दै होइन एकदम एकदम त ल साथीहरू फेरि निक्ल्यौँ हामी अगेन राइटमा अब चाहिँ हामी सुन्दरातिर एकछिन लाग्नेवाला छौँ त्यहाँ गएर भेटौँ साथीहरू तपाईँहरूले गर्नु भएको चाहिँ टुरी खेल हो यहाँ भन्छ टुरी खेल यहाँ धरा पनि देख्न सक्नुहुन्छ टुरी खेल रुखपातहरूले गर्दाखेरि चाहिँ मैले यहाँबाट धरा चाहिँ देखिरहेको छु हरारा साथीहरू यो चाहिँ हाम्रो अब मेरो जति पनि हेर्नुहुन्छ ग्यान्डोकको भ्युवर्सहरू पनि हुन्छ उहाँहरूको लागि यो चाहिँ हरारा चाहिँ हो रहेछ अब चाहिँ सुन्दर आइपुग्यो अब एकछिन अहिले केटाहरूले स्कुटी पार्क गर्दैछ त्यहाँदेखि अन्त अब यताउता हेर्नुपर्छ त्यो स्ट्रिट चाहिँ अलिक भिड चाहिँ भिड नै हुँदो रहेछ ल हामी चाहिँ आज फ्याबुलस क्लोदिङमा छौँ हाम्रो यहाँ दाहरू हुनुहुन्छ एकदमै खुसी लाग्यो भेटेर म पनि फ्याबुलस हो होइन एकदमै खुसी लाग्यो हाम्रो दाहरूलाई भेटेर होइन फेरि फेरि पनि भेट्न पाउँ अब यस्तो छ एकदम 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 दा हस् त टेक केयर त्यसो तपाईँहरूलाई पनि एकदमै धेरै हाम्रोबाट पनि एकदमै धेरै माया एकदम हस् त हुन्छ लगाइस यो चाहिँ रञ्जना गल्ली रहेछ रञ्जना गल्लीबाट चाहिँ हामी टक्कै निक्लिसक्यौँ मलाई एउटा कुरा मन परेको थियो त्यो पनि मैले टिपिहालेँ हो यहाँनिर छ अब यहाँबाट चाहिँ लाग्नुपर्छ ल हाम्रो यहाँनिर रोशन पनि एकदम एक दुईवटा रञ्जना गल्लीमा चाहिँ बाबा हुँदै चाहिँ माया छ सबलाई सिक्किमवासीलाई आई लभ यु हाम्रोबाट पनि धेरै धेरै माया छ आएको बेला साकाला बिन्दु ल गाइस फेरि हामी बौद्धमा बुद्धिस्टको त्यहाँनिर केटाहरूसँग कफी सफी एकैछिन यहाँ सबैजना छ अब यहाँ कफी सफी खाएर चाहिँ निक्लिनुपर्छ यहाँबाट ल आज चाहिँ हामी रोशन भाइको घरमा यतानेरि है
डिनर गर्न आएको छ हाम्रो अङ्कल आन्टी यता बाबा हुनुहुन्छ एकदमै धेरै धन्यवाद इन्भिटेसनको लागि खुसी लाग्यो एकदम हेलो हेलो ल अब त्यहाँनिर एकदम हाम्रो होममेड खाना यहाँको होइन आज चाहिँ लगाउने हो ल हवस् तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई फेरि फेरि भेटौँ है होममेड तपाईँहरूको हस् हुन्छ गुड नाइट हस् हुन्छ ख्याल राख्नुहोस् है ल हुन्छ बिस्तारै गयो गुड नाइट हुन्छ हुन्छ बाई बाई ल मेर्दा बिस्तारै जानुहोस् ल ल बिस्तारै जानुहोस् है ल ल भेनम ल बिस्तारै बिस्तारा भोलि भेटौँ हस् टेक केयर गुड नाइट बिस्तारा ओके गुड नाइट ल बिकी दा त्यसो भए हस् ल दा बिकी दा ल गुड नाइट बिस्तारै जानुहोस् भोलितिर भेटौँ है ल ओके दा बिस्तारै जानुहोस् है तपाईँ पनि ल दा गुड नाइट दा हस् हुन्छ ल ल दा बिस्तारै जानुहोस् है तपाईँ पनि ल हुन्छ ल मामासी त्यसोहरू अब चाहिँ हामी रुम पनि आइपुगिसक्यो र आजको ब्लग चाहिँ यति मात्र थियो आजको ब्लग यहीँनिर समाप्त गर्दछु र के कसो लाग्यो तपाईँहरूलाई प्लिज डु कमेन्ट र यसरी नै माया दिँदै गर्नुहोस् राम्रो लागेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब र सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनुहोस् होला र फेरि अर्को भ्लगमा भेटौँ टिल देन टेक केयर बाई बाई गाइस